आज चाहिँ सोयाबडी तरकारी बनाउनलाई मैले यसरी पहिल्यै पानीमा भिजाएर सफा पानीले धोएर यति सोयाबिन लिए अनि 2 वटा उसिनेको आलु लिए र यो सानो सानो काटेर राखेको प्याज, एउटा रातो गोलभेडा अनि अदुवा र लसुनको पेस्ट। अब तातो कराईमा मैले यतिको मान तेल एड गरे र सोयाबडी बनाउँदाखेरि चाहिँ तातो पानीमा भन्दा पनि चिसोमा हाल्नुभयो भिज्नलाई भने यसको टेस्टमा डिफ्रेन्ट हुन्छ। अब तातो तेलमा सोयाबडी एड गर्ने र यसलाई तबसम्म फ्राई गर्ने जबसम्म यसको कलर हल्का रेड हुँदैन। यसरी बेला बेलामा चलाउँदै थिच्दै फ्राई गर्नु होला। हेर्न सक्नुहुन्छ यसमा कलर चेन्ज हुँदै आइरहेको छ। फ्राई भइसकेको छ। अब यसलाई चाहिँ मैले एउटा भाँडामा निकाले। नजिकबाट यो यस्तो देखिन्छ। अब फेरि आवश्यक अनुसार तेल एड गरे। तेल तातो हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ सोयाबिन यतिकोमा निकालेछु। सोयाबिन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरुमा योलाई 5 मिनेट मात्र भिज्न हाल्नु होला। यदि त्यो भन्दा बेसी भिज्न हाल्नुभयो भने त्यो पछि सफा गर्ने बेला धुने बेलामा टुक्रा पर्छ। अब यसमा मैले जिरा एड गरे। जिराको कलर चाहिँ हल्का कालो कालो भएपछि यसमा प्याज एड गर्छु। कलर चेन्ज भइसकेको छ जिराको। अब प्याज एड गर्ने र यसलाई चलाउँदै हल्का फ्राई गर्ने। यतिको फ्राई भएपछि अब उसिनेको आलु यसमा एड गर्ने र आलु एड गरेपछि यसलाई चलाउँदै फ्राई गर्ने। यसलाई पनि हल्का रातो रातो हुने गरेर धेरै बेरसम्म फ्राई गर्नु पर्दैन, हल्का मात्र गर्दा हुन्छ। यसरी बनाएको सोयाबिन चाहिँ एकदमै टेस्टी हुन्छ। हजुरहरूले एकचोटि ट्राई गरेर हेर्नु होला। र उसिनेको आलुले चाहिँ ग्रेभी बनाउन एकदमै हेल्प गर्छ। अब यसमा अदुवा लसुनको पेस्ट एड गरे र यो सबैलाई मिलाएर हल्का यसरी फ्राई गर्ने एकछिन। अब यसमा मैले बेसार एड गरे यतिको मान, यस्तो सानो चम्चाले। त्यसपछि खुर्सानीको धुलो एड गरे र यो म्यागी मसला युज गर्छु मैले चाहिँ, यो पनि हल्का हाले। अनि त्यसपछि गोल्डी मसला यसरी पहिले नै यसरी कन्टेनरमा हालेर राखेको थिएँ। यतिको मान यो गोल्डी मसला पनि युज गरे।
यी मसलाहरूले चाहिँ टेस्टमा एकदमै धेरै राम्रो टेस्ट ल्याउँछ। हजुरहरूसँग छैन भने घरमा जुन छ अभाइलेबल त्यही युज गर्न सक्नुहुन्छ। अब यी सबलाई यसरी एकछिन मिलाएपछि यसमा टमाटर एड गरे। अब यसमा यतिकोमा नुन एड गरे। टमाटर र नुन एकैचोटि हाल्दाखेरि चाहिँ टमाटरलाई नुनले गलाउनलाई हेल्प गर्छ। अब यी सबैलाई यसरी राम्ररी चलाएर सबै मसलाहरू मिल्ने गरेर एकछिन चलाउने। अब यो सबलाई मिलाएपछि आवश्यक अनुसार पानी एड गर्ने। अब अघि फ्राई गरेर राखेको सोयाबडी पनि एड गर्ने। अब यी सबलाई मिलाएर एकछिनसम्म छोपेर पकाउनु पर्छ, लगभग 5 मिनेट जति। र यसको भोल्टेज एकदमै धेरै कम राख्नु होला, लो भोल्टेजमा। अब चाहिँ 5 मिनेटपछि खोलेर हेर्दा यो यस्तो देखिन्छ। हजुरहरूले यतिकै पनि सर्भ गर्न सक्नुहुन्छ। म चाहिँ हल्का यसमा पानी एड गर्छु। अब यो सर्भ गर्न तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो यतिको मान देखिन्छ। नजिकबाट पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यो यस्तो देखिन्छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाइ बाइ। थ्याङ्क यू फर वाचिङ।